नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म जीवन खड्का। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। गण्डकी प्रदेश सरकारद्वारा सवारी करमा लगाएको 200% जरिवानामा हेरफेर, आर्थिक वर्षबाट 20% मात्रै जरिवाना लिने जानकारी। मर्मत सम्भार नहुँदा सिद्धार्थ राजमार्ग अन्तर्गत स्याङ्जा क्षेत्रको बाटो वर्षौंदेखि जीर्ण, सर्वसाधारण र सवारी साधनलाई आवत जावतमा समस्या। लगातारको वर्षापछि झरेको पहिरोको कारण डुम्रे बेसी सहर सडक खण्ड अवरुद्ध, गत वर्षको समेत पहिरो नहटेपछि आवागमनमा समस्या। र धनकुटामा रहेको मगर समुदाय बीच प्रसिद्ध हुर्रा नाचको लोकप्रियता बढ्दै, गर्मी छल्न धनकुटा पुगेका पर्यटकमा समेत हुर्रा नाचको आकर्षण। आजको प्रदेश समाचार सुरु गरौँ गण्डकी प्रदेश सरकारले सवारी करमा हेरफेर गरेको सम्बन्धी समाचारबाट। गण्डकी प्रदेश सरकारले सवारी करमा हेरफेर गरेको छ। प्रदेश सरकारले सवारी करमा 200% जरिवाना गर्ने निर्णयको चौतर्फी विरोध भएपछि सरकार पछि हटेको हो। सवारी करको तीव्र आलोचना भइसकै जरिवाना स्वरूप लिन थालेको 200% जरिवाना सरकारले घटाएको छ। सरकारले अब आर्थिक वर्षमा सवारी करमा 20% मात्रै जरिवाना लिने भएको छ। गण्डकी प्रदेशको मन्त्री परिषदको बैठकले जरिवाना सम्बन्धी व्यवस्था फेरबदल गरेको हो। सरकारले अघिल्लो वर्ष 32% रहेकोमा जनताको माग अनुसार अहिले 32बाट 20%मा झारेको गण्डकी प्रदेश सरकारका प्रवक्ता कुमार खड्काले जानकारी दिए। सातवटै प्रदेशका चाहिँ यातायात मन्त्रीले र संघ यातायात मन्त्री भएर के निर्णय गरे भन्ने कुराको पनि हस्ताक्षर सहितको प्रतिलिपि कागज म यहाँलाई दिन चाहन्छु र कतिपय आलोचनात्मक निर्णय, कतिपय चाहिँ जनताले नरुचाउने निर्णयमा लगेर यो सातवटा प्रदेशको भौतिक मन्त्री वा यातायात मन्त्रीको संलग्नता, उहाँको निर्णयले नै गरेको भन्नेका कुरालाई चाहिँ त्यो प्रकारको निर्णय भएको नभएको भन्ने कुरा यो दस्तावेजले बोल्छ। मन्त्री खड्काका अनुसार पहिलो वर्ष सवारी जरिवाना करको 20%, दोस्रो वर्ष साबिकको करको 40%, तेस्रो वर्ष साबिकको 60%, चौथो वर्ष साबिकको 80% र पाँचौं वर्ष साबिकको 100% लाग्ने भएको छ। अबको क्रममा सिद्धार्थ राजमार्ग अन्तर्गत स्याङ्जा क्षेत्रको बाटो जीर्ण बनेको सम्बन्धी समाचार। सिद्धार्थ राजमार्ग अन्तर्गत स्याङ्जा क्षेत्रको बाटो वर्षौंदेखि मर्मत नहुँदा जीर्ण बनेको छ। दैनिक जसो सयौं गाडी ओहोर दोहोर गर्ने उक्त सडक खण्डमा जीर्ण बाटोका कारण यात्रुले कष्टकर यात्रा गर्न बाध्य भएका छन्। बाटोमा खाल्डाखुल्डी र पहिरोको कारण 1.5 घण्टा लाग्ने बाटो 3.5 घण्टा भन्दा बढी लाग्ने गरेको छ। एक रिपोर्ट। सिद्धार्थ राजमार्ग अन्तर्गत स्याङ्जाको फेदी खोलादेखि रामदीसम्मको बाटो वर्षौंदेखि मर्मत नहुँदा जीर्ण बनेको छ। बाटोको अस्तव्यस्तताले यात्रा समेत अनिश्चित हुने गरेको छ। अत्यावश्यक काम लिएर हिँडेका यात्रुहरू बाटोको अवस्थाका कारण विभिन्न किसिमका अवसरहरू समेत गुमाउने गरेका छन्। बाटोमा रहेका ठूल्ठूला खाल्डाखुल्डी, झाडी, पहिरो र साँगुरो मोडले यात्रालाई असहज बनाउने गरेको छ। सडक स्तरोन्नतिका नाममा हरेक वर्ष करोडौं रुपैयाँ खर्च भए तापनि बाटोको अवस्था भने परिवर्तन हुन सकेको छैन। स्याङ्जाका सबै स्थानीय तहको विकास प्राथमिकतामा सडक सञ्जाल परे पनि वर्षौं बित्दा समेत सडकको अवस्था भने सुधार हुन नसकेको यात्रुको गुनासो छ। सिद्धार्थ राजमार्गमा त्यो ठाउँमा बाटोमा खाल्डा हुने अनि पहिरोले बाटो खराब भएको कारणले गर्दाखेरि साह्रै दुःख भोग्नु परेको छ। एक त भनेको समयमा पुग्न सकिएको छैन अनि यस कारणले गर्दाखेरि गाडी भाडा, त्यो बाटोले गर्दा गाडी भाडा पनि महँगो छ। त्यसपछि बेलामा पुग्न पनि सकिएको छैन र गाडीलाई पनि धेरै मर्का र हामी यात्रुहरूलाई पनि धेरै मर्का छौँ। जिल्लाका सबै स्थानीय तहले सडक निर्माण तथा मर्मत शीर्षकमा कुल बजेटको झण्डै 60% विनियोजन गर्ने गर्दछन्। संघीय र प्रदेश सरकारले समेत जिल्लाको सडक निर्माणलाई नै प्राथमिकतामा राखेर बजेट विनियोजन गर्ने गरेका छन्। तर जिल्लाका सडकको गुणस्तर भने दिन प्रतिदिन खस्किँदै गएको छ। सडक मर्मतमा विभागले चासो नदिएपछि यात्रा कष्टकर भएको हो। जीर्ण बाटोका कारण आवागमनमा समेत समस्या हुने गरेको सवारी चालकको गुनासो छ। बाटो चाहिँ अब वर्षौं दिन भइसक्यो, यत्रो वर्ष भयो म यो बाटो चलाउन लागेको
तर पनि बाटो अहिलेसम्म सुधार हुन सकेको छैन। अब सुधारको माध्यमहरू पनि छन् होला, तर अझै सुधार हुन सकेको छैन। अब तेलको यत्रो महँगी छ, पेसेन्जरहरूलाई गन्तव्यमा पुर्याउँछु भन्ने आँटले हिँडिन्छ। कहिले बाटो पहिरो जान्छ, कहिले के हुन्छ, बाटो धुलो पिठो, कहिले हिलोमा पहिरो, बर्खामा पहिरो जान्छ। यस्तै समस्याहरू झेल्दै हिँड्न परेको छ। छैन, बाटो जताततै बिग्रेको छ, समयमा पुगिन्न गन्तव्यमा, पेसेन्जरलाई बाटो खराब। हिउँदमा सामान्य पानी पर्दा समेत पहिरो झर्ने गरेका कारण बाटो हिलाम्बे हुँदा सवारी सञ्चालनमा समेत समस्या हुन्छ। बाटोमा रहेका ठूला ठूला खाल्डाखुल्डी र ढुङ्गालाई छल्दै गाडी चलाउँदा दुर्घटनाको जोखिम समेत बढेको छ। जीर्ण सडकका कारण असहज यात्रा, समयमा गन्तव्यमा नपुगिने चिन्ता र असुरक्षित अवस्थाले यात्रुलाई पिरोलेको छ। प्राइम एसडीका लागि स्याङ्जाबाट साधना न्यौपानेको रिपोर्ट। अब लागौं डुम्रे बेसी शहर सडक खण्डमा पहिरो झरेपछि बाटो अवरुद्ध भएको सम्बन्धी समाचारतर्फ। लगातारको वर्षापछि झरेको पहिरोका कारण डुम्रे बेसी शहर सडक खण्ड अन्तर्गत उदयपुर सडक खण्ड अवरुद्ध भएको छ। डुम्रे बेसी शहर सडक खण्ड अन्तर्गत उदयपुरको उराली डाँडामा पहिरो झरेपछि सडक अवरुद्ध भएको हो। अहिले पनि वर्षा भइरहेको कारण पहिरो हटाउन समस्या भएको प्रहरीले जनाएको छ। बाटो अवरुद्ध हुँदा गन्तव्यमा हिँडेका यात्रुहरू अलपत्र परेका छन्। उदयपुर सडकको वैकल्पिक रूपमा रहेको नेपाली सेनाको ब्यारेक रिबगर हुँदै उदयपुर बजार जोडिने भागमा पनि माथिबाट लेदो सहितको पहिरोले सडक अवरुद्ध बनेको छ। गत वर्ष नै पहिरोले अवरुद्ध भएपछि पहिरो रोकथाम तथा बाटो निर्माणको लागि टेन्डर आह्वान गरे पनि कसैको निवेदन नपरेको बेसी शहर नगरपालिकाले जनाएको छ। गत वर्ष र असार पहिलो साताको पहिरोले डुम्रे बेसी शहरको देउराली डाँडाको सडक नै बगाएपछि उक्त स्थानबाट वैकल्पिक सडकको रूपमा सञ्चालन हुँदै आएको थियो। तर त्यस खण्डमा समेत पटक पटक पहिरोले बाटो अवरुद्ध हुँदै आएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। ब्रेकपछि स्वागत छ। अबको क्रममा बाराको सुवर्ण गाउँपालिकाले कृषि लगायत अन्य क्षेत्रलाई प्राथमिकतामा राखेर काम गरेको सम्बन्धी समाचार। बाराको सुवर्ण गाउँपालिकाले कृषि, स्वास्थ्य, शिक्षा तथा भौतिक पूर्वाधार क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्दै आएको छ। गाउँपालिकाका अध्यक्ष राजेश यादवले जनतासँग प्रत्यक्ष जोडिएका कामलाई प्राथमिकतामा राखेर काम गर्ने बताएका छन्। एक रिपोर्ट। सुवर्ण गाउँपालिकाले कृषि प्रधान गाउँपालिकाको रूपमा स्थापित गर्न कृषि क्षेत्रलाई उच्च प्राथमिकतामा राखी काम गरेको जनाएको छ। सुवर्ण गाउँपालिकाका करिब 95% स्थानीय जनता कृषि पेसामा नै आबद्ध छन्। आमदानीको प्रमुख स्रोत नै कृषि पेसा भएकाले स्थानीय तहले पनि कृषिलाई प्राथमिकतामा राखी काम गरेको जनाएको छ। त्यस क्षेत्रको अधिकांश जमिन खेतीयोग्य रहेकोले किसानहरूले धान, गहुँ, मकै लगायत विभिन्न तरकारी खेती गर्दै आएका छन्। त्यस क्षेत्रका किसानहरूले माछा पालन, गाई पालन, भैँसी पालन लगायतको कृषि पेसा अगालि आमदानी गर्दै आएका छन्। गाउँपालिकाले कृषकलाई सुविधा दिनका लागि सिँचाइ तथा विद्युत व्यवस्थापनमा समेत जोड दिएको छ। कृषकलाई समयमा बेउबिजन, मलखाद व्यवस्थापनका लागि गाउँपालिकाले सक्रियता देखाएको जनाएको छ। समयमा पानी पाओस्, किसानहरूलाई त्यस्तो व्यवस्था गर्नेछु, गरिरह पनि छौँ हामी। समयमा बिउ कहाँबाट राम्रो स्तरीय बिउहरू आउँछ त्यसको पनि हामीहरू आउने दिनमा व्यवस्था गर्नेवाला छौँ। त्यस्तै गाउँपालिकाले गरिब विपन्न परिवारका महिलाहरूलाई समेत विभिन्न किसिमका सिपमूलक तालिम दिएर रोजगारी सिर्जना समेत गर्दै आएको दावी गरेको छ। त्यस्तै समाजमा विकृतको रूपमा देखिएको दाइजो प्रथा, महिला हिंसा, गर्भपतन, महिनावारी सम्बन्धी विभिन्न जनचेतनामूलक कार्यक्रम समेत गर्दै आएको गाउँपालिकाले जनाएको छ। महिला खातिर हम सब सेवा अनुदान सब चीज करें, महिला के चेक जांच कराएं, रह के महिला की सेवा स्वच्छता हम सब करें, महिला के अस्पताल में चेक जांच सब कराएं, महिला आमा सुरक्षा कार्यक्रम रखले बनी हम महिला के हर चीज के हम सेवा में सहयोगी करें।
तर स्थानीयवासीले भने जनताले सोचेको जस्तो विकास हुन नसकेको गुनासो गरेका छन्। विकास निर्माणका कामहरू वर्षौंदेखि अल्पत्र रहेको भन्दै समयमा निर्माण कार्य सम्पन्न गर्न जनप्रतिनिधिलाई सुझाव दिएका छन्। प्राइम एचडीका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट। अबको क्रममा सप्तरीको राजविराज नगरपालिकाले फोहोर व्यवस्थापनका लागि डस्टबिन वितरण गरेको सम्बन्धी समाचार। सप्तरीको राजविराज नगरपालिकाले नगर क्षेत्रमा देखिएको फोहोर व्यवस्थापनलाई चासो देखाएको छ। नगरपालिकाले फोहोर राख्नका लागि टोलटोलमा डस्टबिन वितरण सुरु गरेको छ। उपमेयर इशरत परविनको नेतृत्वमा नगरपालिकाले कर्मचारीको टोलीले खटाएको छ। नगरपालिकाले बजार क्षेत्रका 500 पसललाई डस्टबिन वितरण गरेको छ। नगरपालिकाले पसल सञ्चालकहरूलाई फोहोर डस्टबिनमा राख्न र फोहोर उठाउन आउँदा फालिदिन आग्रह गरेको छ। पसल बाहिर राख्दा डस्टबिन हराउने र चोरी हुने सम्भावना रहेकोले पसल बन्द गर्दा सुरक्षित साथ राख्न पसल सञ्चालकलाई नगरपालिकाले आग्रह गरेको छ। डस्टबिन बाहिर जथाभावी फोहोर फालेमा कारबाही गर्ने समेत नगरपालिकाले चेतावनी दिएको छ। विगतमा नगरको फोहोर सङ्कलन बिहानको समयमा हुँदै आएकोमा अब साँझको समयमा समेत फोहोर सङ्कलन र व्यवस्थापनको काम हुने नगरपालिकाले जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। ब्रेकपछि पुनः स्वागत छ। अब लागौँ धनकुटामा रहेका मगर समुदाय बीच नाचिने प्रसिद्ध हुर्रा नाचको लोकप्रियता बढ्दै गएको सम्बन्धी समाचारतर्फ। नेपालका पूर्वी जिल्ला विशेष गरी धनकुटामा रहेका मगर समुदाय बीच नाचिने प्रसिद्ध हुर्रा नाचको लोकप्रियता बढ्दै गएको छ। धनकुटा मोरङ सङ्खुवासभा क्षेत्रमा बसोबास गर्ने अधिकांश मगर जातिमा हुर्रा नाच नाच्ने गर्दछन्। विशेष गरी तराई क्षेत्रमा गर्मी छल्न धनकुटा लगायत पहाडी जिल्ला पुग्ने आन्तरिक पर्यटकको रोजाइमा हुर्रा नाच पर्ने गरेको छ। एक रिपोर्ट। धनकुटाको सङ्गुरीगढी गाउँपालिका 6 स्थित नाम्जे गाउँले आफ्नै मौलिक पहिचान बोकेको छ। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण नाम्जे गाउँको मनोरम दृश्य हेर्न स्वदेश तथा विदेशदेखि पर्यटकहरू जाने गर्दछन्। विशेष गरी तराई क्षेत्रबाट गर्मी छल्न आउने आन्तरिक पर्यटकहरूको आकर्षण हो नाम्जे गाउँ। यहाँका भौतिक, प्राकृतिक र सांस्कृतिक सम्पदाहरूले पर्यटकहरूलाई अझ मन्त्रमुग्ध पार्ने गर्दछ। यस ठाउँको महत्त्व मौलिक नाचको रूपमा हुर्रा नाचलाई लिइन्छ। रमणीय वातावरणमा समय व्यतीत गर्न आउने पाहुनाको स्वागतमा यहाँका स्थानीय मगर जातिले बेलुकाको समय हुर्रा नाच नाच्ने गर्दछन्। होमस्टेमा आएका पाहुनालाई हुर्रा नाच्ने ठाउँसम्म पुर्याई मगर जातिको मौलिक चिनारी झल्काउने हुर्रा नाचमा सहभागी गराइन्छ। पञ्चकन्या आमा समूहले सञ्चालन गर्ने हुर्रा नाचमा पुरुषको पनि सहभागिता हुने गरेको छ। धनकुटा लगायत पूर्वी पहाडी जिल्लामा रहेका आदिवासी जनजातिका रीतिरिवाज परम्परा संरक्षण गरी प्रवर्धन गर्न सके आन्तरिक पर्यटकको थप आकर्षण बढ्ने देखिन्छ। मगर समुदायमा नाचिने हुर्रा नाचले पर्यटन क्षेत्रको विकासमा समेत टेवा पुग्ने स्थानीय तहले अपेक्षा गरेको छ। त्यो चाहिँ वास्तव पर्यटन विकासको लागि चाहिँ एकदम राम्रो कुरा चाहिँ हो र प्राय गरेर के हो भन्दाखेरि आदिवासी जनजातिहरूको संस्कार, संस्कृति, प्रथा, परम्पराहरूको संरक्षण, सम्वर्धन, प्रवर्धन, उत्थान र विकासको हिसाबले पनि यो चिज राज्यले पनि यसलाई चाहिँ निरन्तरता दिएको अवस्था हो। विशेष गरी तिहारको समयमा देउसी भैलोको रूपमा औँसीदेखि पूर्णिमासम्म हुर्रा नाचगान गर्ने गरिन्छ। तर हाल मगर जातिको पहिचान झल्काउन र होमस्टेमा पुगेका पाहुनालाई मनोरञ्जन दिन हाल हुर्रा नाच देखाउने गरिएको होमस्टे सञ्चालकको भनाइ छ। यो हुर्रा नाच चाहिँ एउटा मगरहरूको पहिचान झल्किने कार्यक्रम हो। यो चाहिँ हाम्रो विशेष गरी यो हुर्रा नाच भनेको तिहारमा नाचिने कार्यक्रम, देउसी भैलोमा नाचिने कार्यक्रम हो। यो चाहिँ अब तिहारमा औँसीदेखि पूर्णिमाको दिनसम्म हामीले यो देउसी भैलोको रूपमा यो हुर्रा नाचगान गर्ने कार्यक्रम हो। विशेष गरी हुर्रा नाच हेर्नका लागि पाहुनाले 2 दिन अगाडि नै खबर गर्नुपर्ने हुन्छ। पुरुषहरू गाधो र महिलाहरू गुन्यु चोली र मखमलीको गाधोमा सजिएर नाच्ने गर्छन्। हाल यस गाउँका 22 घरमा होमस्टे सञ्चालन हुँदै आएको छ।
प्राइम एसडीका लागि धनकुटाबाट विकल्प रेग्मीको रिपोर्ट। अब अन्तमा कपिलवस्तु ट्राफिक प्रहरीले यो आर्थिक वर्षको असार मसान्तसम्म 1 करोड बढी राजस्व सङ्कलन गरेको सम्बन्धी समाचार। कपिलवस्तु ट्राफिक प्रहरीले आर्थिक वर्ष 2078-79 को असार 1 मसान्तसम्म 1 करोड बढी राजस्व सङ्कलन गरेको छ। नियम उल्लङ्घन गरी सवारी साधन सञ्चालन गरेको र ढुवानी सवारी साधनहरूलाई कारबाही गरी 1 करोड 87,74,000 राजस्व सङ्कलन गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। गत आर्थिक वर्षको तुलनामा यस वर्ष राजस्व सङ्कलनमा वृद्धि भएको प्रहरीले जनाएको छ। यात्रु र चालकको सुरक्षाका लागि भन्दै ट्राफिक प्रहरीले जिल्लामा सुरक्षा सतर्कता समेत बढाएको छ। गत आर्थिक वर्षमा जिल्लामा दुर्घटनामा परि 74 जनाले ज्यान गुमाएका थिए भने यो आर्थिक वर्षमा 69 जनाले दुर्घटनाबाट ज्यान गुमाएका छन्। यस आर्थिक वर्षमा कपिलवस्तु ट्राफिक प्रहरीले 30,000 सवारी तथा ढुवानी सवारी साधनलाई कारबाही गरेको जनाएको छ। यस्तै प्रहरीले दुर्घटनाको जोखिम कम गर्न विभिन्न स्तरमा जनचेतनामूलक कार्यक्रम समेत गर्दै आएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। गण्डकी प्रदेश सरकारद्वारा सवारी करमा लगाएको 200% जरिवाना हेरफेर, आर्थिक वर्षबाट 20% मात्रै जरिवाना लिने जानकारी। मर्मत सम्भार नहुँदा सिद्धार्थ राजमार्ग अन्तर्गत स्याङ्जा क्षेत्रको बाटो वर्षौंदेखि जीर्ण, सर्वसाधारण र सवारी साधनलाई आवत जावतमा समस्या। लगातारको वर्षापछि झरेको पहिरोको कारण डुम्रे बेसी सहर सडक खण्ड अवरुद्ध, गत वर्षको समेत पहिरो नहटेपछि आवागमनमा समस्या। र धनकुटामा रहेका मगर समुदाय बीच प्रसिद्ध हुर्रा नाचको लोकप्रियता बढ्दै गर्मी छल्न धनकुटा पुगेका पर्यटकमा समेत हुर्रा नाचको आकर्षण। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।